हामीलाई अहिले कैलाश श्रेयालाई ठिक गरेपछि सब ठिक हुन्छ जस्तो लागिरहेछ। यो काङ्ग्रेसले रवि लामिछानेलाई ठिक गरेपछि सहकारीको सबै समस्या ठिक हुन्छ भने जस्तो कुरा हो। यो कैलाश श्रेया गयो भने अर्को कैलाश श्रेया आउँछ। एउटा कैलाश श्रेया त सहकारीको 1 अरब रुपियाँ खाएर बेपत्ता छ। उसले त्यत्रो पैसा ग्यालेक्सी टिभी खोलेर समाजसेवा गर्न लिएको त होइन होला। पक्राउ परिसकेपछि तथ्य डक्दैन, कलम झुक्दैन भनेर मार्च पार्च गरे नेपालका मेन स्ट्रिम भनिएका पत्र पत्रिकाहरूले। अनि त्यसको पछाडिको अनुहार हेर्नुहुन्छ भने ती सबै सम्पादकहरू थिए, त्यहाँ पत्रकारहरू भनिएका मान्छेहरू थिए। भने नेपालका मिडिया मालिकहरूले कसको कानमा बन्दुक राखेर पड्काइराखेका छन् भन्ने कुरा त प्रष्ट छ नि त। मिडिया मालिकहरूको इन्ट्रेस्ट पैसा कमाउनु, तरी सम्पादकहरूको इन्ट्रेस्ट, यिनीहरूको इन्ट्रेस्ट हो सोसल इन्जिनियरिङ गर्नु, विदेशीहरूको एजेन्ट भएर बस्नु, यिनीहरूको वर्गको पक्ष दर्ता लिनु। अहिले पछिल्लो समयमा कान्तिपुर र अन्नपूर्ण मिडियामा 10 वर्ष बिताएकाहरू युट्युब च्यानल खोल्ने होड छ अहिले। हाम्रो स्वतन्त्र सम्पादकीय स्वतन्त्रतामाथि हस्तक्षेप भयो भनेर पत्रकार सम्मेलन गरेर पटाभट छोडिराखेको छ। यत्रो वर्ष तिनै मालिकहरूको तेल लगाउँदाखेरि यिनीहरूलाई सम्पादकीय स्वतन्त्रतामा हस्तक्षेप भएन। अहिले यिनीहरूको मालिकको टिभी चढ्न छोडेपछि, यिनीहरूको माइक्रोफोनको बुमको ताकत सिद्धिएपछि बल्ल यिनीहरूलाई सम्पादकीय स्वतन्त्रताको याद आयो। यी मान्छेहरूले आफ्नो पत्रकारिताको इतिहासमा के कन्टेन्ट बजाए भनेर हेर्नुहुन्छ भने, हामीले पत्रकारिता पढ्दाखेरि हामीलाई कन्टेन्ट एनालाइसिस भन्ने एउटा खतरा च्याप्टर हुन्थ्यो कि, सबैभन्दा अप्ठ्यारो। त्यसको असाइनमेन्ट नै यति लामो हुन्थ्यो कि त्यो 6-7 महिनाभन्दा बढी लाग्थ्यो। अनि त्यहाँ मिडियाले प्रकाशन प्रसारण गरेका कन्टेन्टहरूको एनालाइसिस गर्नुपर्थ्यो कि। मैले गरेको छु केही एनालाइसिसहरू। मार्टिन चौतारी भन्ने एउटा संस्था छ, त्यसमा नेपालका पत्रिकाहरूमा खास गरी कान्तिपुर अन्नपूर्णहरूमा दलित, महिला, जनजाति, प्रगतिशील आन्दोलन यसको विषयमा वर्षभरि 5 वर्ष 10 वर्षमा कस्ता कन्टेन्टहरू प्रकाशित भए भन्ने रिपोर्टहरू तपाईँहरूले पढ्न पाउनुहुन्छ। मेन प्रवृत्ति यो हो, भोलि मालिकहरू फेरिन्छन्, अर्को कैलाश श्रेया आउँछ, त्यहाँ काम गर्नेहरू यिनीहरू हुन्छ।